गोर्खा व्यापारी संगठन कालेबुङले भोलिको बन्दलाई पूर्ण समर्थन रहेको घोषणा गरेको छ। संगठनले आज एउटा बैठक गरेपश्चात उक्त कुराको घोषणा गर्दै सम्पूर्ण व्यापारीहरूलाई यो निर्मम हत्याको विरोधमा एकजुट बनेर अघि आउने आह्वान गरेको छ। संगठनको पक्षमा सचिव शिशिर बागदास अनि उपाध्यक्ष अरूण छेत्रीले सबैलाई कुनै करकाप बिना बन्दलाई सफल पार्ने आह्वान गरेका छन्। कालिम्पोङ गोर्खा व्यापारी वेलफेयर एसोसिएसन कालिम्पोङको तर्फबाट तपाईँहरूप्रति यो सूचित गर्न चाहन्छौँ कि 21 अगस्तको दिन सिलगढीमा हाम्रो नेपाली चेलीको निर्मम हत्या भएको छ है। र त्यस हत्यालाई हत्यारालाई चाहिँ कडाभन्दा कडा सजाय दियाजाओस् पनि हामी सबै व्यापार तर्फ संगठनको तर्फबाट हामी यो बारम्बार भनिरहेको छौँ। अनि हेर्नुहोस् आउने दिनहरूमा पनि यस्तै अरू समुदायहरूको चेलीहरूलाई पनि यस्तो घटना घटेर जानु सक्छ है। त्यसको हामी पहिल्यैबाट विरोध गर्छौँ, हामी सडकमा उत्रेको हुन्छौँ र यो जो हत्यारा हुनुहुन्छ त्यसलाई छिटोभन्दा छिटो कडाभन्दा कडा सजाय दियाजाओस् भनी हामी कालिम्पोङतर्फ हामी व्यापारी तर्फबाट हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। अनि भोलिको जुन बन्द छ त्यो बन्दलाई हामी कालिम्पोङ व्यापारी सङ्गठन समर्थन गर्दछौँ। धन्यवाद। तारिकको गोर्खे चेलीमाथि जुन चाहिँ अब निर्मल हत्या भयो त्यो सिलगढीमा, यो त एउटा हामीले सहनु नसक्ने खालको एउटा हत्या भएको छ। जुन चाहिँ जुन प्रकारले हत्या भयो यो हत्या त हामीले हेर्नु पनि नसक्ने अवस्थाको छ। यस्तो अवस्थालाई देखेर हामीले हाम्रो गोर्खा व्यापारी सङ्गठनले जुन चाहिँ 26 जनवरी यो अगस्तको दिन जुन चाहिँ बन्द गर्दैछ यसलाई चाहिँ हामीले पूर्ण रूपले हामी समर्थन गर्ने हामीले निर्णय लिएका छौँ। जुन आजको हाम्रो सङ्गठनिक एउटा सभा बसेको छ यस सभाले नै हामीले निर्णय लिएको छौँ कि भोलिको जुन चाहिँ बन्द छ यसलाई चाहिँ हामीले पूर्ण रूपले समर्थन जनाएका छौँ। र हामी अपिल गर्न चाहन्छौँ यहाँ अन्य व्यापारी सङ्गठनहरू हुन्छ उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले यसलाई अलिकति समर्थन जनाइदिनुहुन्छ होला भन्ने हामीले आशा साँचेका छौँ। र यसलाई कुनै पक्षपात कसैले पनि नलिकन यो एउटा कुनै राजनैतिक कुराहरू यसमा नमुछिकन हामी एउटा अराजनैतिक जुन चाहिँ यो व्यापारी हाम्रो सङ्गठन छ यो जहिले पनि हामी अराजनैतिक बसेका छौँ। र यसलाई हामीले निर्णय लिएका छौँ जुन चाहिँ चेलीको हत्या भयो त्यो हत्याराले फाँसीको सजाय माग गरेको छन्। जुन चाहिँ आमाले आज जुन त्यो चेलीको आमाले जुन भोगेको छ त्यो अरूले भोग्नु पऱ्यो भने त्यो स्थिति चाहिँ कस्तो हुन्छ त्यो तपाईँहरूले सोच विचार गर्नुहोस्। एउटा चेलीमाथि यस्तो हत्या हुनु हुँदैन, आउने दिनहरूमा पनि यो हत्याहरू हुनु हुँदैन, यस्तो काम हुनु हुँदैन भनेर चाहिँ कडाभन्दा कडा सजाय दिएर उसलाई फाँसीको सजायको माग गरेको छ सबैले। यसलाई फाँसीको सजाय तुरन्त सुनाएर यसको यो पक्षलाई चाहिँ समाप्त गरिदियोस् भन्ने हामी प्रशासन पक्षलाई पनि हामी अनुरोध गर्दछौँ। र भोलिको बन्द जुन चाहिँ छ शान्तिपूर्ण ढङ्गमा कसैले पनि यसलाई करकाप नगरिदिने हाम्रो सङ्गठनको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले यस सङ्गठनको निर्णयलाई पालन गरेर तपाईँहरूले राम्रोसँगले बन्द गरिदिने हामी यहाँबाट